मेरो नाम उत्तम कुमार महर्जन हो। म नेपाल कृषि अनुसन्धानको रिसर्च एग्रिकल्चरको चाहिँ प्राविधिकमा पेसागत रूपमा म उता फिल्डतिर जाँदाखेरि मैले आर्मी ब्यारेक भित्र पोखरीमा चाहिँ ट्याक्कै यो कमलको बिरुवाहरू देखेपछि मैले उहाँहरूसँग रिक्वेस्ट गरेर म आफै निकाल्छु। अब आफूलाई यहाँ रोप्ने इन्ट्रेस्ट भएको र त्यहाँ देखेको त्यो जुरेको कारणले चाहिँ रिक्वेस्ट गरेर सजिलैसँग ल्याएँ। त्यसलाई त पार्कमै रूपान्तर गर्दाखेरि अलि राम्रो हुन्छ किनभने खुल्ला ठाउँमा अहिले त सानोतिनो पार्क पनि कतै पनि देखिन्न। बुढापाकाहरू यस्तो बच्चाहरू खुल्ला ठाउँबाट थापाएको देखेँ नि फुल्थ्यो, मैले थापाएको देखेँ फुल्थ्यो, अनि बिचमा एकपटक चाहिँ त्यसमा ग्राभिलहरू निकाल्ने काम त्यही बेलादेखि नभएको इतिहास चाहिँ अब सुन्नमा मात्र हो, हामीलाई थाहा चाहिँ छैन। सुन यसको यो कमल पोखरीको सिधै यता साइडमा दक्षिणकालीको फर्पिङ पोखरी छ, यो फर्पिङबाट सिधा देखिने ठाउँ र राति यहाँ धन जलेको भन्ने भनाइ छ है। अब एक रातमा यो उत्खनन गरेर उनीहरूले धन चाहिँ लग्यो होला, अनि यो पोखरी चाहिँ रातभरि खनेको त्यो धन निकालेको भएर यो पछि पोखरीमा पऱ्यो। यो ललितपुर भुडौरी नगरपालिकाको 11 वडा भित्रको कमल पोखरी भन्ने गरिन्छ यसलाई, नेवारीमा यसलाई भन्नु भन्दा पनि उस्तै त उस्तै हो। सार्वजनिक दुनियाँमा पोखरी त उस्तै हो र पहिला वालहरू लगाएको थिएन, भटाभङ्ग अवस्थामा थियो, अहिले चाहिँ अलिक व्यवस्था पनि भएको जस्तो वालसाल लगाएर भएको व्यवस्थित चाहिँ पूर्व स्वास्थ्य राज्य मन्त्री निच्छे शमशेर राणा